दर्शक वृन्द, सुन्दा पनि अचम्म लाग्न सक्छ। जाड रक्सी खानेलाई खोजी खोजी सम्मान गर्ने खबर यो काहीँ कतैको नभई नेपालकै हो। हाम्रो समाजमा जाड रक्सी खानेलाई गाली गरिन्छ, प्रहरीले पक्राउ गर्छ र चौकीमा लैजान्छ, उसलाई थुन्छ, कारवाही पनि गर्छ। नियमित रूपमा जाड रक्सी खाने व्यक्तिलाई खोजी खोजी सम्मान गरिएको छ रिप्तीकोट गाउँपालिकाले। पालिका भरिका नियमित रूपमा जाड रक्सी खाने 60 जनालाई गाउँपालिकाकै कार्यालयमा जम्मा गरी टीका फूलमाला लगाएर र पोशाक समेत वितरण गरी सम्मान गरेको हो। रिप्तीकोट गाउँपालिका एक ख्याहाका एक पुरुष रक्सी खाएर श्रीमती सहित गाउँपालिकाको सभा हलमा छिरे। आफू जस्तै नियमित रूपमा रक्सी खाएर हिँड्ने दर्जनौ व्यक्तिलाई गाउँपालिकाले टीका फूलमाला सहित पोशाकबाट सम्मानित गरेको देख्दा उनी निकै खुसी भए। मञ्चमा गए, रक्सीको नशाले आफूलाई बौला बनाएको गीत उनले गाए। कक्षा 8 पढ्दै गरेको छोरीलाई सम्झिएर भने, छोरी अब चिन्ता नलिऊ, मैले आजबाट रक्सी खान छोडे, तिमीलाई चाहे जति पढाउने प्रतिबद्धता जनाए। सम्मानित भएका सबै रक्सी खानेहरूले ताली फिटे, मञ्चमा बसेका अतिथिहरूले समेत आँसु झारे। रिप्तीकोट गाउँपालिका 3 खस्यौलीका अर्का पुरुषले पालिकाको सम्मान कार्यक्रममा आउँदासम्म बिहानदेखि 3 गिलास भन्दा बढी रक्सी खाइसकेका थिए। गाउँपालिकाका प्रहरीहरू देख्दा आफूलाई पक्राउ गर्न बोलाएको हो कि जस्तो सन्तलाई लागेको थियो। तर रक्सीकै नशामा पनि गाउँपालिकाले फूलमालाले सम्मान गरेपछि उनको दिमागमा केही हलचल भयो। साथीभाइको संगतले रक्सी खान सिकियो, रक्सीले त हाम्रै जीवन बर्बाद पारेको रहेछ। आजैदेखि रक्सीको मात्रा घटाएर छोड्ने उनले मञ्चबाटै बाचा गरे। पालिकाभित्र जाड रक्सी सेवनबाटै धेरै मानिसको घरबार बिग्रिएको, परिवार लथालिङ्ग भएको, परिवार समाजमा दिनौझै झगडा कलह भएको, अन्त्यमा कम उमेरमै मृत्यु भइरहेको घटनाहरूलाई ध्यान राखेर रिप्तीकोट गाउँपालिकाले सम्मान गरेको हो। स्थानीय सरकार भनेकै जनताहरूको दुःखमा साथ दिने, सुसंस्कृत समाज निर्माण गर्ने, विकृति विसङ्गति हटाउने, समाजमा मेलमिलापको वातावरण बनाउने, जनताको अभिभावकत्व ग्रहण गर्ने भएकाले गाउँपालिकाले नियमित जाड रक्सी खाने व्यक्तिलाई खोजी खोजी सम्मान गरेर रक्सी खाने मन विचार बुद्धिलाई सही काममा मोड्नका लागि पहिलो पटक यस्तो खालको अभियान शुरू गरिएको रिप्तीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्कीले बताए। कार्कीले भने, जाड रक्सी खाएको कारणले उहाँहरूलाई सम्मान गरेका होइनौ, जाड रक्सीको कुलतबाट बाहिर निकाल्न, स्वास्थ्य चेतना दिन, परिवार र समाज प्रतिको दायित्व बोध गराउन व्यङ्ग्यात्मक रूपमा यो कार्यक्रम आयोजना गरेका हौ। उनले भने, नियमित रूपमा जाड रक्सी खाएर आफ्नो स्वास्थ्य, घर परिवार र आर्थिक अवस्था दयनीय अवस्थामा पुगेका वडा कार्यालय मार्फत विवरण संकलन गरेर पालिकाले व्यङ्ग्यात्मक कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा सहभागी 40 भन्दा बढीले झनै 3500 रुपियाँको दरले स्वास्थ्य बीमा समेत गरिएको छ। गाउँपालिकाले पुरुष मात्र नभएर नियमित रक्सी सेवन गरी घर बार लथालिङ्ग बनाएका महिलालाई समेत फूलमालाले सम्मान गरेको छ। विकास निर्माण सँगै सभ्य समाज निर्माण गर्नु, समाजमा हुने विकृति विसङ्गति हटाउनु, गलत बाटो तथा संस्कारमा लागेका व्यक्तिहरूलाई सहारा दिई सुधार गर्नु स्थानीय सरकार को कर्तव्य र दायित्व भएकाले यो अभियान शुरू गरिएको पालिका उपाध्यक्ष कान्त अधिकारीले बताइन्। स्थानीय सरकार घर दैलोको सरकार भएकाले गाउँघरमा रहेको विकृति विसङ्गति हटाउने, जाड रक्सीमा बरालिएर घरबार बिगारेकाहरूलाई सुधार गर्ने, नैतिक शिक्षा प्रदान गर्ने, सभ्य समाज निर्माण गर्ने जिम्मेवारी पनि पालिका भएकाले अन्यत्र नभएको चलन रिप्तीकोटले शुरू गरेको प्रमुख प्रशासकीय अधिकृत मणिप्रसाद खनालको भनाइ छ। पालिका भरिका नियमित जाड रक्सी खाने अम्बलीहरूलाई सम्मान मात्र होइन, उनीहरूलाई रक्सी सेवनबाट हुने स्वास्थ्यमा प्रभाव, पारिवारिक अवस्था, समाजमा पर्ने प्रभाव, कानूनी दण्ड सजायसँगै कम उमेरमा हुने मृत्युको बारेमा समेत पूर्व पत्रकार रामप्रसाद नेउपाने, गाउँपालिका स्वास्थ्य शाखा प्रमुख सुनिल अधिकारी, प्रहरी हवलदार गोविन्द किसानले प्रशिक्षण समेत दिएका थिए। पालिकाले रक्सी छोड्ने युवालाई प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारीमा प्राथमिकता दिने रोजगारी संयोजक दुर्गा पछाईको भनाइ छ। जाड रक्सीमा भुलेका युवालाई श्रम र सिप आय आर्जनसँग जोड्ने गरी गाउँपालिकाले नीतिगत व्यवस्था गर्ने विषयमा समेत छलफल शुरू गरिएको पालिका सूचना अधिकारी रूखलाल भट्टराईले जानकारी दिएका छन्। कार्यक्रममा आएका अति विपन्न एवं आर्थिक अवस्था कमजोर भएका 30 घर परिवारलाई पालिका अध्यक्ष कार्कीले आफ्नो तलब भत्ताबाट निशुल्क रूपमा स्वास्थ्य बीमा समेत गरिदिएका छन्। गाउँपालिकाले म बनाउँछु मेरो रिप्तीकोट अभियान अन्तर्गत निशुल्क रूपमा नियमित सरसफाई अभियान, वडा वडामा योग शिक्षा तथा प्रशिक्षण, विशेषज्ञ सहितको स्वास्थ्य शिविर समेत सञ्चालन गर्दै आएको छ।
पाल्पाको रिप्तिकोट गाउँपालिकाले गरेको यो खालको कार्यको यति बेला चौतर्फी प्रशंसा समेत भइरहेको छ। रिप्तिकोट गाउँपालिकाबाट अन्य गाउँपालिका अर्थात देशैभरका गाउँपालिकाले समेत शिक्षा लिन सकिने यति बेला चर्चा हुन थालेको छ। विशेष गरी गाउँपालिकाभित्र जहाँ रक्सी सेवनबाटै धेरै मानिसको अवस्था लथालिङ्ग भएको, घर व्यवहार नै बिग्रिएको र नियमित जस्तो कलह उत्पन्न भएको स्थितिलाई यस्ता खालका कार्यक्रमबाट सचेतना उत्पन्न गराई उनीहरूको कुलतबाट फस्ने माध्यमबाट बाहिर निकाल्न सकिने बताइएको छ। अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।